ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा गर्दै छौं भाग यो हो भागको पहिलो सिरिजको 6औं एपिसोड र यहाँ भन्दा अगाडि मैले 5वटा एपिसोडमा 5वटा बेसिक टेक्निक्स भागमा लाग्ने बेसिक टेक्निक्स र एउटा छुट्टै बेसिक रुल्सको एपिसोड मैले लिएर आइसके। त्यो सबै गरे पछाडी अब हामीले स्क्रिनमा हेर्नुस् यी प्रश्नहरू गरौँ जहाँ अहिलेसम्म 5वटा देखाएको रुलहरू सबै छन्। यो गरेपछि हामी चाहिँ नि यो 5वटा टेक्निकमा हामी परफेक्ट भयौं भनेपछि अब हामी सेकेन्ड सिरिजमा जानको लागि एकदमै तयार छौं। ठीक छ, एउटा प्रश्न गरेर हेरिहालौं। 2 6 1 6 लाई 6 ले भाग गरेर हेरौं। 4 संख्या माइनस 1 संख्या हामीसँग 3 आउँछ। चिन्ह लगाएको रड यो हो तेस्रो स्थान, 3 छ हैन, चिन्ह लगाएको रड दोस्रो स्थान हुन्छ। मैले हरेक चोटी हरेक एपिसोडमा भनेको छु। बेसिक नियमै हेर्नु भएको छैन भने बुझ्नुहुन्न, पहिला गएर त्यहाँ हेर्नुस्। 2 अनि 6 अनि 1 अनि 6 हामीले यहाँबाट चढायौं। सबभन्दा पहिलो संख्यामा औला राख्ने, 2 लाई 6 ले खादैन। तेस्रो एपिसोडमा मैले तपाईलाई सिकाएँ टेक 2 डिभिडेन्ड्स एट वन्स भनेपछि 2 र 6 26 लिनु पर्यो। 6 ले 26 लाई खान्छ। 4 चोटी दोस्रो स्थान यहाँ हामीले आन्सर चढाउने। 6 चौको 2 अनि 4 24 हामीले घटायौं। चेन्ज गरौँ। अब 21 छ। 6 ले 21 लाई कतिचोटी खान्छ? 3 चोटी खान्छ। 6 त्यहाँ 1 अनि 8 18 घटायौं। यहाँ जाउँ। 6 ले अब यो 3 र 6 36 हुन्छ नि त। 6 ले 36 लाई 6 चोटी खान्छ। 6 छक्का 3 6 36। अब जति पनि देखिन्छ हाम्रो आन्सर हुन्छ किनभने प्रश्न सकियो। यो 4 यो 3 अनि यो 6। कतिवटा टेक्निक आयो तपाईले याद गर्नुभयो कि भएन? यहाँ भन्दा अगाडिको एपिसोडहरु राम्रोसँग हेर्नु भएको छ भने यो तपाईले राम्रोसँग याद गर्नुहुन्छ। अझै एउटा प्रश्न गरेर हेरौँ। यहाँ छ 4वटा संख्या माइनस 1 संख्या 3 आउँछ। यो हो दोस्रो स्थान भनेपछि यो तेस्रो स्थान। 3 3 6 0 चढाउँ। 3 मा सबभन्दा पहिलो 3 मा औला राखौँ। 5 ले 3 लाई खादैन भनेपछि दुईटा संख्या लिनुपर्ने हुन्छ। 5 ले 33 लाई कतिचोटी खान्छ त? 6 चोटी खान्छ। 5 छक्का 30 घटाए। अर्को रडमा जाउँ। अब 3 र 6 36 हुन्छ। 5 ले 36 लाई 7 चोटी खान्छ। 5 7 3 5 35। अर्को रडमा जाउँ। 1 र 0 10 हुन्छ। 5 ले 10 लाई 2 चोटी खान्छ। 5 दुना 10। अब यो देखियो 6 यहाँ 7 अनि यो 2। हाम्रो आन्सर जहिले पनि मार्क्ड रडमै आएर खत्तम हुन्छ। यो बिर्सिनु भएन। 6 7 2 हाम्रो आन्सर भयो। स्क्रिनमा एक प्रश्नहरू छन्। सबै टेक्निकहरू राखेर मैले यो प्रश्नहरू तयार पारेको छु। यो सबै गर्नुस्। केही पनि समस्या आउँछ भने मलाई चाहिँ नि मेसेज गर्नुस् थ्रु द मेसेन्जर। तपाईलाई रिप्लाई गर्ने कोसिस गर्नेछु र अर्को चुट्टीमा अर्को सिरिजमा यो फर्स्ट सिरिज यही नै सकिन्छ। दोस्रो सिरिजमा मैले नम्बर्सलाई 2वटा संख्याले भाग गर्न सिकाउने छु। अलिकति गाह्रो हुँदै जान्छ तर हामीले गर्न सक्छौं। ठीक छ, कुनै पनि जिज्ञासा छ मलाई मेसेज गर्नुस्, कमेन्ट गर्नुस्। मेरो युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नुस्। फेसबुक पेजलाई लाइक अनि फलो गर्न पनि नबिर्सिनुस्। मेरो नेपाली भाषामा कमेन्ट नगर्नुस्, सिक्दै गर्नुस् अनि सिकाउँदै गर्नुस्। फेरि भेटौँला, टाटा।